जय श्री हरि। गंगा दशहरा को अंतिम दिन गंगा दशहरा महापर्व के दिने के लिने 10 दिन गर्न सकेका काम यस दिनका दिनमा गर्नाले महापुण्य प्राप्ति हुने त्यस्ता के कर्महरू रहेका छन्, विधि के छ, तिथि के छ, मिति के छ र रामेश्वर पूजा भनेको छ, हत्या विमोचन तीर्थ स्नानम भनेको छ। यी सम्पूर्ण कुराको जानकारी दिने ध्येयका साथमा म उपस्थित छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरिहालौँ। विक्रम सम्वत 2079 साल जेठको 26 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 जुन 9 को दिनमा विश्वभरमा हामीले गंगा दशहरा महापर्व मनाउन गइराखेका छौँ। यसै दिनका दिनमा रामेश्वर ज्योतिर्लिङ्ग दर्शन पूजन गर्ने दिन रहेको छ भने यसै दिनका दिनमा हत्या विमोचन तीर्थमा स्नान गर्ने दिन पनि रहेको छ। यस दिनका दिनमा दशमी तिथि 53 घडी 59 पला छन्, अर्थात् बिहान 3:28 दशमी तिथि आरम्भ भएर राति 2:45 सम्म दशमी तिथि रहनुहुनेछ। सर्वप्रथम कुराकानी गरौँ गंगा दशहराका विषयमा। गंगा दशहरा सुरु भयो 10 प्रकारका पापहरू नाश हुन्छन् भनेर अगाडि चाहिँ मैले हजुरहरूलाई सुरुमै जानकारी गराएको थिएँ। अब यो 10वटा दिन गर्न भ्याइयो भ्याइएन के भयो कसो भयो, तर यो दिनका दिनमा यो अन्तिम दिन रहेको छ। यस दिनका दिनमा हामीले सबै कर्महरू गर्यौँ भने हामीलाई पूर्ण फल प्राप्ति हुन्छ भनेर भनेको छ। वराह पुराणमा के भनेको छ भने हरते दश पापानि तस्मात् दशहरा स्मृता। 10 + हरा दशहरा हुन्छ नि। 10 प्रकारका पापहरूलाई हरण गर्ने भएको कारणले गर्दा यिनलाई दशहरा भनेर भन्ने गरिन्छ। पुराणहरूमा के प्रसङ्ग छ भने गंगा सप्तमीका दिनमा गंगाजी जन्म लिनुभयो भने भगीरथ नाम गरेका जो राजा थिए उनले तपस्या गरेर आफ्ना पितृहरूको उद्धार गर्नका लागि मैले यो कथा हजुरहरूलाई गंगा दशहरासम्म सुन्नुहोस् है भनेर चाहिँ राखिदिएको थिएँ। नसुन्नु भएकाले श्रवण गर्नु होला, घर नै तीर्थ बन्छ भनेर महात्म्य बताइएको छ। त्यो कथा सुन्नु होला, पितृहरूको उद्धार हुन्छ। अब ती राजाले तपस्या गरेपछि भगवती गंगा शिवको जटाबाट यस धरामा यही गंगा दशहराका दिनमा 10वटा योग बनाएर भगवती गंगा यस धरामा भगीरथका पितृहरू उद्धार गर्नका लागि, जगत उद्धार गर्नका लागि प्रकट हुनुभएको थियो। ती के भनेको छ भने जेठको महिना थियो अरे एउटा, दोस्रो शुक्ल पक्ष थियो, तेस्रो दशमी तिथि थियो, चौथो बुधबार परेको थियो, त्यसैगरी हस्ता नक्षत्र परेको थियो, गर करण परेको थियो, आनन्द योग परेको थियो, व्यतिपाद योग परेको थियो, कन्या राशिमा चन्द्रमा हुनुहुन्थ्यो, सूर्य वृष राशिमा हुनुहुन्थ्यो। यसरी गर्नुहोस् त 10वटा यसरी योग बनाएर आजकै दिनमा भगवती गंगा यस धरामा आउनु भएको थियो। यस वर्ष 8वटा योगहरू मिल्न गएका छन्। त्यसै कारणले गर्दाखेरि यो अत्यन्त पावन दिन हो गंगा भक्तहरूका लागि। गंगाका भक्त नहुने पानी बिना जीवन छ त? जल नै जीवन हो भनिएको छ। यस दिनका दिनमा हामीले के गर्ने हो त भन्दाखेरि सधैँ हामी सूर्योदय भन्दा अगाडि नै उठ्छौँ। यस दिनका दिनमा पनि उठेर हामी गंगाजी भागीरथी गंगामा पुग्न सकेको, कालीगण्डकीमा, नारायणीमा, यस्ता कोशी आदि गंगाहरूमा पुग्न सकेको अति राम्रो। यदि हामी पुग्न सकिएन भने पनि घर नजिकै कतै पनि बगिराखेकी गंगा सूर्योदय भन्दा अगाडि गएर हामीले चाहिँ एउटा मन्त्र भन्नु भनेको छ। के हो त मन्त्र भन्दाखेरि नमो भगवत्यै दशपापहरायै गंगायै नारायण्यै रेवत्यै शिवायै दक्षायै अमृतायै विश्वरूपिण्यै ते नमो नमः भनेर यो मन्त्र 10 पटक भन्नु। नत्र भने ओम गंगायै नमः, जाने त्यो मन्त्र भन्नु, नजाने चाहिँ गंगायै नमः भनेर यति मात्रै भने म आज दशहराको स्नान गर्दछु, मेरा समस्त पापहरूलाई हरण गरिदिनुहोस् आमा भनेर चाहिँ 10वटा डुबुल्की, दिनदिनै नुहाएकाले 1 डुबुल्की मारे नि हुन्छ, नत्र भने 10 दिन ननुहाउनु भएकाले पूर्वपट्टि फर्किएर 10 डुबुल्की मार्नाले कति हो पुण्य प्राप्ति हुन्छ भनेर भनेको छ। 10 प्रकारका पाप होइन, 1000 प्रकारका पाप हामीबाट भएका छन्। 10 प्रकारका पापको विषयमा जानिसक्नु भएको छ। हाम्रा 10 इन्द्रियबाट आँखाले नराम्रो देखेर पाप भएछ, मुखले नराम्रो बोलेर पाप भएछ, कानले नराम्रो सुनेर पाप भएछ,
हातले नराम्रो गरेर पाप भएको छ, खुट्टाहरू नराम्रो ठाउँमा पुगेर पाप भएको छ। यसै गरी ज्ञानेन्द्रिय र कर्मेन्द्रियद्वारा 10 प्रकारका पापहरू आज मैले जान अनजान गरेँ, अबबाट मेरो मनले चाहेर चाहिँ गर्ने छैन। अनजानमा भएका पाप भगवती आमा हरण गरिदिनुहोस् भनेर डुबुल्की मारेर यस दिनका दिनमा स्नान गर्नुपर्दछ भनेर भनिएको छ। यसरी हामीले स्नान गरिसकेपछि हामी नदी किनारमा बाहिर आउने र हामीले कहिले पनि गङ्गाजीमा चाहिँ आफ्ना कपडाहरू धुनु हुँदैन भनेको छ। बरु जल अभाव भयो भने बाहिर ल्याएर किनारमा छुट्टै जल नजाने गरी धुनुपर्दछ आफ्ना भित्री वस्त्रहरू भनेर भनेको छ। गङ्गामा हामी साबुन लगाएर नुहाउनु हुँदैन भनिएको छ। यो कुरालाई पनि ख्याल गर्नुहोला। र यति गरिसकेपछि शुद्ध पवित्र वस्त्रहरू धारण गरेर भगवान सूर्यलाई अर्घ प्रदान गर्ने, त्यसै गरी आफ्ना पितृहरूलाई तिल राखेर चाहिँ तर्पणहरू दिने र विभिन्न यसै दिनका दिनमा पिण्डदान आदिका कर्महरूको विषयमा पनि बताइएको छ। त्यो पनि हामीले तीर्थमा गएर तीर्थ श्राद्ध आदि कर्महरू पनि यस दिनका दिनमा गर्न सक्छौँ। र गङ्गाजीका स्तुति मन्त्रहरू पाठहरू श्रवण गर्ने, सुनाउने गर्नाले अझै 10 पटकसम्म पाठ गर्नाले अति मोक्ष समेत प्राप्ति हुन्छ भनेर बताइएको छ। गङ्गाजीको पूजा आराधना गर्ने र नदी किनारमा रहनुभएका सद्ब्राह्मणहरूलाई वा आवश्यक रहनुभएका ब्राह्मणहरूलाई सकिन्छ भने 10 वटा चिजहरूको दान गरिदिनु। जस्तै के हुनसक्छ भन्दा जल दान गर्नेको महत्त्व छ यस दिनका दिनमा, अन्न दान गर्ने, सातुहरू खान दिने, पङ्खा दान गरिदिने, जुत्ता दान गरिदिने, अनि एक जोड राम्रो वस्त्र चाहिँ धारण गरिदिने, सकिन्छ भने एउटा सुनको सानो टुक्रो भए पनि दान गरिदिने, छाता दान गरिदिने, राम्रा ग्रन्थहरू पुस्तकहरू पुराणहरू चाहिँ छन् भने एउटा भए पनि दान गरिदिनु। र चाहिँ केही भाँडाकुँडाहरू होइन, सात पात्रा काँसका भाँडा, तामाका भाँडा यस दिनका दिनमा दान गर्नु। यी 10 वटा चिजहरू अरू पनि हुन सक्छन्, तर यी विशेष गरेर तिल दान पनि गर्ने गर्छन्, तर गुण दान पनि गर्ने गर्छन्। अन्य चिज यी मैले एउटा मोटामोटी हजुरलाई 10 वटा दानका विषयमा बताएँ। हजुरले यसरी 10 वटा प्रकारको दान गरिदिनाले अतिशय पुण्यको प्राप्ति हुन्छ। माता गङ्गाका आशीर्वादले जन्म जन्मान्तरका पापहरू नाश हुन्छन्, धन धान्य सुख समृद्धि हाम्रो घरमा प्राप्ति हुन्छ, गति मति सब शुद्धि हुन्छ भनेर महात्म्य बताइएको छ। यसरी हामीले यस दिनका दिन गर्ने र यस दिनका दिनमा 10 प्रकारको सब्जी पनि पकाएर खानु भनेर पनि चलन रहेको छ, परम्परा रहेको छ। त्यसै अनुसारका किंवदन्तीहरू पनि रहेका छन्। तपाईहरुले 10 वटा सब्जी आफ्नो ठाउँमा गाउँमा जस्तो मिल्छ त्यो बनाएर खानु होला। शुद्ध खालका सब्जीहरू जस्तै मैले एउटा लिस्ट बनाएको छु। एउटा बोडी, दोस्रो सिमी, तेस्रो लौका, चौथो घिरौँला, त्यसैगरी फर्सीको फल पनि हुन सक्छ, मुन्टा पनि हुन सक्छ है। यसैगरी करेला, भेन्डी, राजमा, साग, परवर ए गरेर चाहिँ 10 वटा भए। यी 10 वटा चिजलाई अलग अलगै शुद्ध बनाएर लसुन प्याज नहालिकन बनाएर भगवानलाई भोग लगाएर तुलसी राखेर भगवानलाई भोग लगाएर हामीले चाहिँ ग्रहण गर्न पनि सकियो। नत्र भने मिठो लाग्छ सबै कुरो हुन्छ नि एकै ठाउँमा पकाएको सबैभन्दा उत्तम हुन्छ। ट्याक्क चाहिँ एकै ठाउँ बनाएर चाहिँ 10 प्रकारका चिजहरू सब्जीहरू बनाएर खानु भनेर भनिएको छ। ब्राह्मणहरूलाई पनि दान गर्न सकिन्छ, भोजन गराउन सकिन्छ। यसरी गर्नाले मनबाट, शरीरबाट, वचनबाट भएका समस्त पापहरूबाट उन्मुक्ति प्रदान गर्दछिन् भनेर भनिएको छ। यो त यसरी हामीले गङ्गा दशहरा चाहिँ मनाउन सकियो। अब अर्को रामेश्वर पूजा भनेको छ। यसै दिनका दिनमा यही गङ्गा दशहराका दिनमा भगवान श्रीरामले रामेश्वर ज्योतिर्लिङ्गको स्थापना गर्नुभएको थियो। रामायणमा कथा सुन्नुभएको छ। रावणलाई मार्न जानका लागि भगवानले पुल बनाउनु पर्ने थियो। त्यति बेला चाहिँ शिलान्यास गरेर भगवान श्रीरामले रामेश्वरको पूजा आराधना गर्नुभएको थियो। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामी दक्षिण भारतमा जाँदैछौँ, रामेश्वर जाँदैछौँ भने त्यहाँ दर्शन गर्नु, नत्र फोटामा भए पनि दर्शन गर्नु र यस दिनका दिनमा रामेश्वर ज्योतिर्लिङ्गलाई सम्झिनाले पनि हाम्रा समस्त पापहरू नाश हुन्छन् भनेको छ। प्रणामेतत् सेतुबन्धं यो दृष्ट्वा रामेश्वरम शिवम ब्रह्महत्यादि पापेभ्यो मुञ्चते मदनुग्रहात् भनेर रामले भन्नुभएको छ। जसले रामेश्वर ज्योतिर्लिङ्गलाई प्रणाम गर्दछ, स्मरण गर्दछ, सेतुबन्धमा आएर पूजन गर्दछ, त्यसलाई ब्रह्महत्या जस्ता दोषहरूबाट पनि मुक्ति मेरा अनुग्रहले हुनेछ भनेर यस प्रकारले वरदान दिनुभएको छ। त्यही भएर हामीले रामेश्वर ज्योतिर्लिङ्गको जयकार गर्दै रामेश्वर भगवानलाई, राम भगवानलाई, शिव भगवानलाई पूजन गर्ने, ज्योतिर्लिङ्गहरूमा दुग्ध अर्पण गरिदिने, जलार्पण गरिदिने कर्महरू यस दिनका दिनमा हामीले गर्न सकिन्छ। अर्को कुरो लेखेको छ पात्रमा हत्या मोचन तीर्थ स्नानम भनेको छ। यो नेपालको बागमती नदीलाई पुराणहरूमा ब्रह्म सरस्वती भनेर पनि नाम पुकार गरिएको छ। त्यसै कारणले गर्दा काठमाडौँमा अवस्थित बागमती नदी किनारमा विशेष गरेर हत्या मोचन तीर्थ भनेर त्यहाँ रहेको छ। त्यहाँ स्नान गर्नाले समस्त जान अनजानमा भएका हत्याहरूको पापबाट चाहिँ मुक्ति पाइन्छ भनेको छ।
भगवान विष्णुले लिनुभएको परशुराम अवतारमा मातालाई पिताको आज्ञाअनुसार शिर काटेको कारणले गर्दा ब्रह्म हत्या लागेको थियो परशुरामलाई। त्यसै कारणले गर्दा उहाँ विभिन्न तीर्थहरूमा स्नान गर्दा पनि मुक्ति पाउनु भएन। तर भागवतीमा आएर त्यस तीर्थमा स्नान गरिसकेपछि उहाँलाई ब्रह्म हत्याबाट पनि मुक्ति मिलेको किम्वदन्ती तथा केही पुराणहरूमा चाहिँ प्रमाणहरू पनि पाइने गर्दछन्। त्यसै कारणले गर्दा यस दिनका दिनमा गरेको स्नान, त्यहाँ गरिएको स्नानले चाहिँ हामीलाई त्यस किसिमको पुण्य प्राप्ति हुन्छन्। मलाई प्राप्त जानकारी अनुसार त्यहाँ 3 दिन चाहिँ मेला लाग्ने गर्दछ भनेर पनि भन्ने गरिएको छ। सम्भव हुने व्यक्तिहरू त्यस स्थानमा जाने गर्नुहोला, नत्र भने यस दिनका दिनमा हत्या मोचन तीर्थलाई सम्झेर घरमै पनि हामी स्नान गर्न सक्छौँ, विदेश आदिमा पनि स्नान गर्न सक्छौँ। यसरी गङ्गा दशहरालाई हामीले अत्यन्त श्रद्धापूर्वक माता गङ्गाप्रति कृतकृत्य हुँदै माता गङ्गाको महिमालाई सम्झँदै हामीले चाहिँ यस दिनलाई व्यतीत गर्नुपर्दछ, कथाहरूलाई श्रवण गर्नुपर्दछ। यो हजुरहरूलाई म जानकारी प्रदान गरेँ। केही अन्य जिज्ञासाहरू रहेमा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै म धर्मराज अर्याललाई पनि बिदा दिनुहोस्। जय जय श्रीमन्नारायण, जय गङ्गे भवानी।